हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामीले तपाईँहरूलाई फेरि यो थियागाङमा लिएर आएको छु। थियागाङमा चाहिँ अहिले धेरै प्रकारको फुलहरू फुलिरहेको छ, मान्छेहरूको भिड कस्तो छ अनि फुलहरू कस्तो कस्तो छ, ठाउँ कस्तो छ, समग्र अहिलेको अवस्था यहाँ चाहिँ ठ्याक्क अहिले बेलुकाको चाहिँ 5 बजिसक्यो। 5 बजेको अवस्थामा कस्तो छ अवस्था, मान्छेहरू के गरिरहेको छन् विस्तृत भिडियोमा देखाउँछु। लेट्स सी। एउटालाई 400 रुपियाँ रे नेपाली, तिनजनालाई खाँदा 1200 रुपियाँ भयो। मिठै छ लोभिलाले लाइक म यो सबै दोकान किनिदिन्छु, हुन्छ सबै दोकान किनिदिन्छु। ल ठिक छ, ल म अहिले भर्खर किनिदिएँ मैले। ठाउँ ठाउँमा यसरी खानेपानीको लागि पनि यसरी राखिदिएको हुन्छु कोरियामा चाहिँ। यो चाहिँ माथिबाट खाने, यो चाहिँ तलबाट थापेर खाने। हामीले पानी यहीँबाट खायौँ गाइस। पानी अब यस्तो आउँदो रहेछ। के हाल खबर? ठिकै छ। आज कस्तो गरम मैले लगाइरहेको छ, रमाइलो भन्दा पनि एकदमै फ्रेस। साँझ पख, घाम पनि एकदमै लगभग डुब्ने डुब्ने बेला भइसकेको छ। एकदमै आनन्द, गर्मी पनि होइन, चिसो पनि होइन, टक्क अझै पनि रात पनि परेको पनि छैन, टक्क आनन्द। बाहिर हेर्ने पनि मौसम एकदम सफा हरियो, मनै हरङ्ग हरङ्ग भुडी पनि फेरि यसलाई दिएर घरिघरि यतापट्टि यस्तै छ है। डेन्जर हो है काले, कस्तो लाग्यो त टोपी खोल, मा तोर्पे देखियो टोपी खोल, मेरो टोपी लाएर अहिले ए हिरो बन्छ लगाइस। थकाइ लायो, हामी त आराम गर्न लायौँ खै, मेरो अनुहार देखिनु परेन। यो मैले मागेको त्यसलाई गुन्द्री पनि नचाहिने, आनन्द पुरै बिस्तारा लगाए जस्तो कति आनन्द, कति आनन्द। नेपालमा नि हामी यस्तो थाके भयो, यस्तो घाँसहरूमा काले पल्टेको खै आउँदै जान्छ। यहाँ नागबाट झन् कति निस्किन्छ र यहाँ कालै भएर बस्यो। सेते अलिअलि निस्किन्छ कि, अलिअलि होइन धेरै निस्किन्छ। हामी फाइनल्ली यो पानी भएको ठाउँमा आइपुगेको छौँ। हामी पानी ठ्याक्कै लगभग यहाँ झर छर आइरहेको पानी छ, यो पानी छर छर्किएको चाहिँ तर हामी यति आएछौँ नि बुढो, अघि आए त्यहाँ पानी छर यो गरेको चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ होइन, तर यसले धुलोहरू जस हावामा भएको धुलोहरूलाई पनि फिल्टर गर्ने काम पनि गरिरहेको छ नि त एक हिसाबले। क्या दामी देखियो, क्या दामी। अन्त कति प्रेसरले आयो त अहिले त, अहिलेको भन्दा अझै प्रेसरले आएको लाग्यो। अनि अरू कस्तो लाग्यो त यसलाई भन्नु त? रमाइलो लाग्यो, दामी लाग्यो, त्यहाँ पनि त्यस्तो पानी बगिरहेको जियोस्। यो ठाउँ चाहिँ
आफ्नो ठाउँलाई चाहिँ भनौँ जस्तो आफ्नो ठाउँ अनि सरकारले चाहिँ धेरै नै राम्रो चलाएको ठाउँ हो कि यो खर्च पनि त यस्तो यो यत्तिकै त भएको होइन नि त यो पनि त बनाएको यसको पनि त संरक्षण छ मान्छे अब हेर्छ हेर्ने मान्छेहरू हुन्छ बनाउने मान्छेहरू हुन्छ बिग्रिन्छ भत्किन्छ रोप्नु पऱ्यो पानी लगाउनु पऱ्यो के गर्नु पऱ्यो काले डोजर चलाएको रे ल काले डोजर चलाएको रे अलि धेरै निकाल्न माटो ओके डुल्दा डुल्दा यहाँ पिसाब लाग्यो सार्वजनिक टोइलेटमा आएको होइन यो पार्कमा भयो सार्वजनिक टोइलेट सार्वजनिक टोइलेट यति सफा छ मङ्ग बाख्ना आएछ यहाँ निन्द्र लाग्दो आएको छ हौ भने यता हेर सार्वजनिक टोइलेट कति ठफा यता यता पिसाबको लागि यता दिशाको लागि दिशाको लागि पनि कति सफा हुन्छ पुरै डस्टबिन सहित राखेर यस्तो गरेको छ हाम्रो देशमा कहिले हुने यस्तो हाम्रो देशमा त यस्तो कहिले पनि हुँदैन गरिहाल्यो भने पनि सबै भत्काएर फुटाएर है अन्य भाती गरेर राख्दैन यस्तो ठुलो पार्कमा टक्क कुनामा चाहिँ टोइलेट बनाइदिएर टोइलेट पनि यति सफा बनाइदिएर कुरा गरिसक्नु छैन कोरियाको ल हेर्नुहोस् ठाउँ कस्तो सफा छ कति राम्रो छ आज डुल्दा डुल्दा हामी लगभग कति 5 बजीतिर आएको थियो होइन अहिले 7:30 हुन लागिसक्यो घाम डुबिसक्यो अब चाहिँ आनन्द झन् जाडो जाडो बढ्दै गइरहेछ अब घर फर्किन्छ बिस्तारै हल्का अब यहाँ बाँकी छ डुल्नलाई यति डुलेर घरतिर फर्किन्छौँ है ल हेर्नुहोस् यहाँनिर सानो खोला छ खोलालाई चाहिँ यसरी यत्रो यत्रो ढुङ्गा ल्याएर हालेर पुल बनाइदिएको छ क्या यो ढुङ्गामा यो बत्ती पनि छ यो बत्ती बल्छ फेरि राति है यहाँनिर बत्ती छ नि होइन यो चाहिँ बत्ती बल्छ राति त्यहाँ बस्ने हो बाबु त्यो बस्नको लागि बनाएको होइन होला नि ए हो बस्ने रे गाजी यहाँ चाहिँ टोकी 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 भयो लाइभमा आइरहेछ त अनि यस्तो लाइभमा बबाल आइरहेछ अनि अनि चन्द्रमा ल्याइदिए चन्द्रमा ल्याएर यसो अगाडि अलिअलि बस्ने कुरा चाहियो भनेर नि यसो यो खरायो नि राखिदिएको त्यही भएर अब यहाँको राजाले चाहिँ मलाई अब एक दिन इनाम उपहार दिने भन्ने विचार गरिरहेछ उपहार दिने भन्ने राखेछ अब एकदमै बबाल बब्बाल बब्बाल हुँदो रहेछ आनन्द अब घरमा पनि बच्चा रोला छ रे छैन अब खाना चाहिँ अब गएर पकाउनु पर्ला भन्ने छैन जग्गा किनेर चन्द्रमा लिएर आएर के फोटो खिच्ने यतापट्टि सिनहरू यस्तो छ यहाँनिर पछाडि के प्रोग्राम भइरहेको रहेछ होइन हामीले त्यो चाहिँ भ्याएनौँ यतातिर चाहिँ त्यहाँतिर म्युजिक प्रोग्रामहरू के भइरहेछ त्यतातिर हामी खासै ध्यान दिएनौँ हामी आफ्नै पारामा हामी आफ्नै पारामा चिल आजको दिन चाहिँ एकदमै बबाल भयो गाइज ल पछाडि सबै यो कार्यक्रम भएको ठाउँ हो आज कार्यक्रम भ्यायो नाचेको पनि हेऱ्यो होइन आजको ब्लग यति नै गाइज अर्को ब्लगमा फेरि भटाउँला है फेरि रोज फेस्टिभलमा।